दर्शकबिन नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरुको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार। गत 2-3 दिनदेखि लगातार परेको बर्खेझरीले पश्चिम जिल्लाका विभिन्न स्थानमा पहिरोले ताण्डव मचाएको छ। याङताङ समष्टिको याङते ग्राम पञ्चायत एकाइको लवर याङतेमा गैराती परेको हात्तीसुडे पानीको प्रभावले एक हल गोरु, घर, खेतबारी आदि सबै पहिरोले पुरेको छ। लवर याङते निवासी छविलाल विष्टको खेतमा गोठ बनाएर बाँधेको हल गोरु पुरिएको बताएका छन्। यसैगरी 1 हेक्टर धानबारी सबै पहिरोमा परिणत भएको पनि बताएका छन्। याङते ग्राम पञ्चायत एकाइको लवर याङतेका कुल 9 परिवारलाई आज पहिरो प्रभावित क्षेत्रबाट सुरक्षित स्थानमा सारिएको छ। यसै पहिरो प्रभावित स्थानमा गेजिङ ग्राम विकास अधिकारी मुकेश दाहाल, जिल्ला पञ्चायत सदस्य रोशन खतिवडा, स्थानीय पञ्चायत गाउँले पार्टीका सक्रिय कार्यकर्ता आदिको उपस्थिति रहेको थियो। निरीक्षण टोलीले सबै क्षतिपूर्तिको जायजा लिएर प्रभावित स्थानबाट 9 परिवारलाई आजै सुरक्षित स्थानमा सारिने काम सँगसँगै खाने विषयको सम्पूर्ण बन्दोबस्त मिलाएको बताएका छन्। अर्कोतिर पश्चिम जिल्लाको यक्सम टासिलिङ समष्टि अन्तर्गत लासो टासिलिङ ग्राम पञ्चायतको लवर लासोमा पनि 2 परिवारलाई पहिरोको कारण ठुलै प्रभाव पारेको कारण सुरक्षित स्थानमा सारिने कार्य भएको छ। घरमा बस्न नसकिने अवस्था भएपछि उनीहरूलाई सुरक्षित स्थानमा राखेको बताएका छन्। 24 घण्टा अधिक लगातार पानी परेको कारण यसरी चारैपट्टि पहिरोले धेरै नोक्सान गरेको छ। सडक मार्ग पश्चिम जिल्लालाई जोड्ने सबै अवरुद्ध रहेको छ। याक्सम टासिलिङ जाने सडक बन्द भएको छ भने लेकसेप, जोरताङ आदि स्थानमा सडक बन्द भएको छ। गोर्खाल्यान्ड क्षेत्र प्रशासनका चेयरम्यान तथा गोजोमोमो महासचिव अनित थापा आफ्नो भ्रमणको क्रममा तग्दा टिस्टाबेली समष्टिमा आइपुगेका छन्। आइतबार उनी भ्रमणको अवधि नाम्रिङ चियाबारी आइपुगेका छन्। नाम्रिङ चियाबारीमा एउटा सामान्य कार्यक्रममा जनसाधारणलाई सम्बोधन गर्दै उनले यसरी आफ्नो विचार राखेका छन्। मेरो नाम्रिङ सेकेन्ड भिजिट हो। यो भ्यालीमा सबै गाउँहरू डुल्दैछु। मैले मेरो आफ्नो परिचय दिँदैछु र तपाईँहरूको परिचय लिँदैछु। मेरो योपालिको अभियान भनेको म तपाईँहरूलाई छेउबाट चिन्नु चाहन्छु अनि मलाई पनि छेउबाट चिनोस् भनेर चाहन्छु। अस्तिको पालि साह्रो छेउबाट नचिन्दाखेरि धेरै झुकेको अनुभव छ। हाम्रो ढेन्डो पाइला पनि सायद साह्रै छेउबाट चिनेको थिएन होला, त्यही कारण ढेन्डो पाइला पनि झुकाएको छ। र सायद अबदेखि तपाईँहरूको घर दैलोमा आएर मैले आफ्नो परिचय र तपाईँहरूको परिचय लिएर जाँदाखेरि आउँदो दिनहरूमा हामी झुकिँदैनौँ भन्ने आशा साँचेको छौँ। र हामीले यस भ्यालीमा घुम्दाखेरि मानिसहरूको गुनासो, दुःख, मन्दिरको, गुम्बाको, चर्चको सबैको सुन्दै हिँड्दैछु। मेरो जुन औकातले भ्याउँछन् उहाँहरूको लागि सहयोग पुर्याउँदैछु। सबै कुरो उहाँहरूले भनेको जस्तो नभए पनि मेरो प्रयास जारी राखेको छु। तर एउटा कुरो सबैले जहाँ पनि जान्छ पानी उहाँहरूको प्रब्लम देखाउँछ, बाटो प्रब्लम देखाउँछ। तर मलाई खट्केको चाहिँ मेरो जो आउने युवा भाइहरू छ, युवा बहिनीहरू छ, युवतीहरू छन्, उहाँहरूको रोजगारको विषय लिएर जहिले मलाई मनमा लागिरहेको हुन्छ। हाम्रो आमा बाबाहरूले दिनरात कमानमा पत्ती टिपेर रोजीभिजी गरेर आफ्नो नानीलाई शिक्षा दिएको हुन्छन्। हाम्रो नानीहरू असाध्यै राम्रो पढेको हुन्छन्। उहाँहरूको हातमा सिक्किम राज्यमा पुनः एक नाबालिगसित यौन उत्पीडनको घटना प्रकाशमा आएको छ। एकजना 5 वर्षीय बालिकासित यौन दुर्व्यवहार गरेको आरोपमा दक्षिण सिक्किमको नाम्ची पुलिसले लवर मानिडाँडा निवासी एकजना व्यक्तिलाई पक्राउ गरेको छ। पुलिस सूत्रले दिएको जानकारी अनुसार आरोपीले पीडित बालिकाको निजी अङ्गमा हात लगाउँदै गरेको बालिकाकी काकीले देखेकी थिइन्। पुलिसले पोक्सो कानुन अन्तर्गत मामला दर्ता गरेर कारबाही अघि बढाइरहेको छ भने हाल आरोपी पुलिस हिरासतमा रहेका छन्। आइतबार निम्न सोनदा नाली चाउर पार्टी कार्यालयमा समष्टि युवा एकाइको साङ्गठनिक सभा सम्पन्न भयो।
उत्तम राईको अध्यक्षतामा सम्पन्न उक्त साङ्गठनिक सभालाई आरके दर्नालले सञ्चालन गरेका थिए। सभामा सर्वसम्मतिले समष्टि युवा एकाइ गठन गर्ने निर्णय लिँदै साङ्गठनिक सभा सम्पन्न भएको थियो। समष्टिका सम्पूर्ण युवाहरूको उपस्थितिमा सम्पन्न उक्त सभामा सबैले आआफ्नो वक्तव्य राख्दै युवा एकाइलाई बलियो बनाएर लैजाने साथै साङ्गठनिक गतिविधिलाई तीव्र पार्नुपर्ने प्रस्ताव पारित गरेका थिए। सभामा सर्वसम्मतिले उत्तम राईलाई गुरामोमो रङ्बुल धोत्रिया रङ्बुक समष्टि युवा एकाइका सभापति चयन गरियो भने प्रवीण तामाङलाई महासचिवको पदमा सर्वसम्मतिले चयन गरिएको छ। उपसभापतिको पदमा विवेक राईलाई चयन गरिएको छ भने यसैगरी सहसचिव पदमा प्रसाद राई अनि हरि तामाङलाई चयन गरेका छन्। कोषाध्यक्ष अर्पण तामाङलाई चयन गरियो भने 12 जनालाई सल्लाहकारको रूपमा चयन गर्दै 21 जनाको कार्यकारिणी सदस्यहरू चयन गरिएको छ। समष्टि सभापति चयन भए पश्चात आफ्नो वक्तव्य राख्दै उत्तम राईले यसरी पार्टीले जिम्मेवारी दिएकोमा अति नै हर्षित रहेको बताउँदै आफ्नो कर्तव्यलाई निष्ठापूर्वक निभाउने कोसिस गर्ने साथै संस्थापक अध्यक्ष सुभाष घिसिङको सिद्धान्त मार्गदर्शनलाई सिरोपर गर्दै अध्यक्ष मन घिसिङको हात बलियो बनाएर युवाहरूलाई समेटेर अघि बढाउने छ भन्ने आफ्नो मन्तव्य जाहेर गरेका थिए। यहाँनिर रङ्बुल धोत्रिया रम्बुक समष्टि आज युवा एकाइ गठन गर्ने काम गरियो र विशेष रङ्बुल धोत्रिया रम्बुक समष्टिमा धेरै दिन अघिदेखि एउटा जेनेरेल पार्टीको हाम्रा युवा भाइहरूले विशेष है साङ्गठनिक एउटा भेटघाट र यो भेटघाट र छलफल मिटिङको छलफलमा आज जुन एउटा निर्णय गरेको छ है त्यो निर्णय तपाईँहरूलाई म छोटो रूपमा विशेष बताउन चाहन्छु र यो सङ्गठनलाई हामीले रङ्बुल धोत्रिया युवा एकाइलाई अब पुनर्गठन गरेर हामीले यसलाई अगाडि लानको निम्ति र विशेष हामीले नयाँ योपालि प्रेसिडेन्ट सेक्रेटरी खजान्सी र 21 जनाको एक्जिक्युटिभ मेम्बर यहाँनिर हामीले बनाएका छौँ र विशेष आजका हाम्रा नयाँ गठित युवा सङ्गठनका सभापति हुनुहुन्छ उत्तम राई र उहाँको एउटा सहयोगी है हाम्रो जेनरल सेक्रेटरी हामीले छानेका छौँ यहाँ प्रवीण तामाङ हुनुहुन्छ र त्यसरी नै हाम्रो उत्तम राई सभापतिको एउटा भाइस प्रेसिडेन्ट हामीले छानेका छौँ विकास प्रधान छ र उतापट्टिको र यतापट्टिको छ विवेक राई। त्यसरी नै हामीले जोइन्ट सेक्रेटरी पनि राखेका छौँ र उतापट्टिबाट प्रसाद राई राखेका छौँ र यतापट्टिबाट छ हरि तामाङ र हामीले 1 जना कोषाध्यक्ष राखेका छौँ र अर्पण तामाङ र जम्मा एक्जिक्युटिभ मेम्बर 21 जना बनाएर हामीले यो आजको कमिटी गठन गरेका छौँ र आशा छ हाम्रो आज नवगठित यो कमिटीले र जुन चाहिँ अध्यक्षको एउटा विचारलाई र जुन चाहिँ पिपिएसको लागि जुन अध्यक्षले एउटा विचार अगाडि लानु भएको छ र त्यसलाई सहयोग पुर्याउनु हुनेछ भन्ने आशा उहाँहरूसँग हामी राख्दछौँ। श्रृङ्खला स्वनिर्भर दल नागरी फार्म मोक्तान गाउँको तत्त्वावधानमा आइतबार कोरोना वारियर्सलाई लिएर सम्मान कार्यक्रमको आयोजना गरिएको थियो। द बुक थिप ओपन लाइब्रेरी परिसरमा दलनेत्री रिङसङ तामाङको अध्यक्षतामा सम्पन्न कार्यक्रमका प्रमुख अतिथि पूर्व शिक्षक पीआर सुब्बाको विशेष उपस्थिति रहेको थियो। मोक्तान गाउँ समाज सभापति पेम्बा लेप्चा तथा अन्यको उपस्थितिमा सम्पन्न कार्यक्रमलाई सचिवा अश्विनी सुब्बा तथा कोषाध्यक्ष सेजल पाखरिङले सञ्चालन गरेका थिए। कार्यक्रममा उपस्वास्थ्य केन्द्रका एएनएम आशाकर्मी विशिष्ट अतिथिको रूपमा उपस्थित पुलिस आउटपोस्ट प्रभारी एएसआई दिपेन जोशी तथा सञ्चारकर्मीलाई सम्मानपत्र प्रदान गरिएको थियो। ससाना नानीहरूले नृत्य प्रस्तुत गरेको कार्यक्रमलाई उपस्थित अतिथि तथा सम्मानित व्यक्तिहरूले पनि सम्बोधन गरेका थिए। आज दिनाङ्क 6/9/2020 हामीले कोरोना वारियर्सको निमित्त सम्बर्धना कार्यक्रम आयोजना गरेका छौँ अनि कोरोना वारियर्समा हामीले हेल्थ वर्कर आशाकर्मीहरू साथै नागरी फार्म पुलिस आउटपोस्टका श्री दिपेन जोशी साथै सिभिक भोलिन्टियर्सहरू अनि साथसाथै मिडिया कर्मीहरू जस्तै दार्जिलिङ मिरर, हिमाली सन्देश अनि संवाददाता साजन शर्माज्यूलाई पनि यहाँ सम्बर्धना कार्यक्रममा निम्त्याएका छौँ। उहाँहरूको जुन चाहिँ कोरोनासँग लड्ने एउटा साहसिलो काम उहाँले गरिरहनु भएको छ, त्यस कामलाई मूल्याङ्कन गर्न नै आज यस कार्यक्रम हामी श्रृङ्खला एसएचजीले अर्गनाइज गरेका हौँ।
कोरोना भाइरसको सङ्क्रमणलाई नियन्त्रण गराउन हेतु जारी गरेको लकडाउनले 5 महिनाको समयसीमा नागिसकेको छ। यसरी नै राज्य सरकारद्वारा जारी गरेको सेप्टेम्बर महिनाको पहिलो सप्ताहको पहिलो दिन आज कालेबुङ जिल्लामा पनि पूर्ण रूपमा लकडाउन पालन गरेको देखिएको छ। कालेबुङ शहरमा दोकानपाट, वाहन, मानिसहरू आवतजावत गरेको देखिएन भने पुलिस कर्मीहरूद्वारा आफ्नो कार्यभार सम्हालिरहेको देखिएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। आजादी से शुरू हुआ स्वदेशी अभियान, गांव गांव में बिजली आई, रोशन हिंदुस्तान, मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान। तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान, हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान। सूर्य, आत्मनिर्भर भारत की पहचान। ए औषधि तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि। अरे सोमानी वेलनेसमा अर्डर गर न। अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। यो र अन्त फेरि कोरोनाको टाइममा किन बजार जाइबस्नु, भिड लाउनु, घरमा आइपुगिहाल्छ त राम्रो भएन अन्त? ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, व्हाट्सएप गर्छु नि। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ, त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्याम फार्म हाउस भिल्ला फुलबारी। कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ। इक्फा युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ, जस्तै आईटी, ल, म्यानेजमेन्ट, हस्पिटालिटी म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्मेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800-120-89991. Great opportunities for class 10 and 12 students. For class 10 student, there is a paramedical course, and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams. State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri. आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं, तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत। रोटरी क्लब अफ कालेबुङको तर्फबाट आज कालेबुङ जिल्ला अस्पतालमा मानिसहरूको सुविधाको निम्ति सार्वजनिक 2वटा हात धुने बेसिनको हस्तान्तरण गरिएको छ। क्लबले कालेबुङ जिल्ला अस्पतालमा आउने मानिसहरूको सुविधाको निम्ति विशेषतः वर्तमानमा कोरोना संक्रमण फैलिरहेको समयमा हात धुनुपर्ने आवश्यकतालाई ध्यानमा राख्दै अस्पतालमा बेसिनको व्यवस्थित गरेका छन्। उक्त कार्यक्रममा कालेबुङ जिल्ला अस्पतालका SDMOH CK छेत्री, सहयोगिता सुब्बा अनि क्लबका सभापति विकास गोयल उपस्थित रहेका थिए। र सबभन्दा पहिला चाहिँ म रोटरी क्लबको 7 मेम्बर्सहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो जुन चाहिँ एकदमै बेसिक एउटा निड थियो हाम्रो यहाँनिर, र यो चाहिँ हामीले गर्न सकेको थियौँ। तर रोटरी क्लबको जुन चाहिँ प्रयासले चाहिँ सुरु भएको छ
एकदमै राम्रो। र अहिले हाम्रो विशेष काम के छ भने मान्छेलाई चाहिँ अवेरनेस गराउनुपर्छ। यो पानी यहाँनिर ह्यान्ड वासको जग्गा छ, तर मान्छे केही सिधै भित्र जान्छ र पहिला मान्छेलाई यहाँबाट चाहिँ हात धुइवरी भित्र गयो अथवा भित्र पुरा काम सकेर त्यहाँ हात धुएर बाहिर निस्क्यो भने चाहिँ एटलिस्ट हामीले चाहिँ कुनै पनि इन्फेक्सनबाट बाँच्न सक्छौँ। सेनिटाइजर मात्रै युज गर्ने कुनै दरकार छैन। सेनिटाइजर त्यसै महँगो पनि पर्छ, सबैले किन्नु पनि सक्दैन। तर सबभन्दा बेस्ट उपाय छ सोप वाटर, साबुन पानीले हात धुनु चाहिँ एकदम बेस्ट। र त्यसो गर्दाखेरि हामीले रिस्क बिमारीबाट हामी बाँच्न सक्छौँ। र फेरि म उहाँहरूलाई फेरि धेरै धेरै धन्यवाद दिन्छु। यहाँसँगै प्लस माथि हाम्रो सर्जिकल वार्डमा पनि उहाँहरू छन्। I was also quarantined along with my family, and I had to come for a test here, and that was the time when I realized that there is no hand washing unit in the district hospital, and the need was felt at that time, and we approached, like ma'am said, to the district authority, and here we are. It was started during IPP's term, and today we are here. Just to add on to what ma'am was saying, the responsibility of the district administration and the management will be to ensure that this is working properly, functional. The soaps and the hand washing units are kept intact, and if there is any problem, you let us know. This has to be basically in the working condition, and let more and more people use. And as ma'am was saying, the hygiene is the most important part. And also one more thing, this is from the government initiative of Swachh Bharat Abhiyan, and tie-up with Rotary, that these are being issued to various schools and the places of work. छोटा रङ्गित खोलाको किनार तथा चुङथुङ चियाबारीको फेदीमा अवस्थित प्रसिद्ध मणिधामको जर्जर अवस्थालाई मध्यनजर राखेर गोग्रा स्पोर्टिङ क्लब बिजनबारीका युवाहरू अनि मणिधाम वरिपरिका युवाहरूको संयुक्त प्रयासमा मणिधामको मर्मती कार्य सुरु गरिएको छ। बिजनबारीका केही व्यक्तिहरूको सहयोगद्वारा उक्त मर्मती कार्य भइरहेको क्लबका सचिव गगन सुब्बाले जनाएका छन्। अर्कोतिर उक्त मणिधाम मर्मतीको निम्ति कसैले स्वेच्छाले सहयोग गर्न चाहे सोझै उनीहरूसित सम्पर्क गरिने मणिधामवासी अशोक तामाङले जानकारी दिएका छन्। स्मरण रहोस्, केही दिन अघि मात्र गोग्रा स्पोर्टिङ क्लब बिजनबारीका युवाहरूले यहाँ 11 दिवसीय गणेश चतुर्थी पूजा आयोजना गरेका थिए। विशेष व्यवस्थापन भन्ने चाहिँ के थियो भने जस्तै हामीले साउन महिनामा पूजा गरेको थियौँ, विशेष अन्त गणेश पूजा पनि 11 दिनको लागि लगाएको थियौँ भने अन्त हाम्रो एउटा के सोचायो भने विशेष हाम्रो जुन रोड छ त्यसमा चाहिँ अब अलिकति बिग्रेको, अलिकति राम्रो नभएको, जस्तो पानी चुहिने सोसिने त्यस्तो भएकोले गर्दा हामीले 2-3 जना अब दाजुलाई एउटा योगदान माग्यौँ। विशेष अब कुनै पनि काम गर्दा एउटा संस्था हुनु जरुरी छ, त्यसले गर्दा अब हामीले सपोर्ट मागेर कहाँदेखिको हुन्छ एउटा सिमेन्ट या अथवा गिटी बलुवा त्यस्तोको हामीले जोगाड गरेको थियौँ। विशेष हामीलाई आर्थिक सहयोग गर्नुहुने हाम्रो डिके गुरुङ, उहाँले 4200 रुपियाँ दिनुभयो, त्यसमा हामीले सिमेन्ट किन्यौँ। त्यस्तै प्रकारले कुशल सुब्बा हाम्रो बिजनबारी ग्राम पञ्चायत सेक्रेटरी, उहाँले पनि 2000 रुपियाँ दिनुभएको थियो, हामीले त्यो पनि सिमेन्ट किन्यौँ। जस्तै अब हाम्रो यहाँनिर अहिले अगमचोक निवासी गगन राई, उहाँले पनि 2 ब्याग सिमेन्ट दिनुभयो। अन्त विशेष अरू हाम्रो विकास थापाज्यू हुनुहुन्छ, उहाँले पनि 3 ब्याग सिमेन्ट दिएर आज हामी 20 ब्याग सिमेन्ट भेला गऱ्यौँ। त्यस्तै प्रकारले आज यो जुन ढलाइ हुँदैछ, ढलाइमा जति पनि बलुवा लाग्दैछ त्यो बलुवा चाहिँ हाम्रो विशेष अशोक तामाङले उहाँले नै सहयोग पुर्याउनु भयो। त्यस्तै प्रकारले हामीलाई ढुङ्गाको जरुरत थियो, त्यो चाहिँ हाम्रो विशेष रामकुमार थापाज्यूले दिनुभयो। त्यस्तै प्रकारले हामीले गिटीहरू ल्याउनु यताउता गर्नु हाम्रो यहाँनिर गाउँ समाजको भाइले पनि अब विशेष उहाँको अब सहयोग पुर्याइरहनु भएको छ, अन्त पुऱ्याएकोमा हामी धेरै धन्यवाद दिन चाहन्छौँ। र यो गोग्रा स्पोर्टिङ क्लबका भाइहरूले यहाँ आज यत्रो अझै त्यो कामहरू अब एउटा मन्दिरको लागि उनीहरूले कहाँबाट सिमेन्टहरू कसैलाई मागेर कसैले अब दिएर एउटा अब काम गरिरहेको छ। र सम्पूर्ण यो च्यानल हेर्नुभएका मेरो मातापिता दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूको कसै बितेर जानुभएको छ भनेदेखि तपाईँहरूले हामीलाई यो गोग्रा स्पोर्टिङ क्लब र म स्वयं अशोक तामाङ र एउटा गग्गु भाइलाई तपाईँहरूले सम्पर्क राख्नुभयो भने तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिउँछु। मङ्गरजोङ चियाबारी अरेन्ज भिल्ला अन्तर्गतका 3वटा आइसिडिएस केन्द्र क्रमैले बहादुर गाउँ, जितु गाउँ अनि शङ्खमान गाउँको संयुक्त तत्त्वावधानमा राष्ट्रिय पौष्टिक आहार दिवस सोमबार पालन गरियो। कार्यक्रममा शिशुहरूका अभिभावक लगायत
गर्भवती महिला, सुत्केरी आमाहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा पोषण, पौष्टिक आहार, पौष्टिक तत्त्व र स्वास्थ्य सम्बन्धमा जानकारीहरू गराउने काम गरिएको थियो। उपस्थित आइसिडिएस कर्मी शर्मिला प्रधान, सहकर्मी सुषमा सार्की, सारिका सुब्बा तथा अन्यले उपस्थित महिलाहरूलाई स्वास्थ्य सम्बन्धी जानकारी गराएका थिए। मङ्गरजुङ ओरेन्ज भिल्ला अन्तर्गत 3वटा पर्ने आइसिडिएस केन्द्रहरू बहादुर गाउँ, जितु गाउँ र सङ्कमन गाउँको आइसिडिएस केन्द्रहरूको तत्त्वावधानमा हामीले यहाँ बहादुर गाउँ आइसिडिएस सेन्टरमा पौष्टिक दिवस पालन गऱ्यौँ र नानीका अभिभावकहरूलाई जति पनि यहाँ उपस्थित हुनुभएको थियो र गए साल चाहिँ हामीले पालन चाहिँ गऱ्यौँ, तर गए साल हामीले भव्य रूपमा पालन गर्दैथ्यौँ भने यो पटक कोरोना कालको परिस्थितिले गर्दा वैश्विक महामारीको ध्यानमा राख्दै सोसियल डिस्टेन्स र सामाजिक दूरत्वलाई याद गर्दै हामीले जति पनि यहाँ उपस्थित हुनुभएको थियो अभिभावकहरूलाई हामीले यहाँ पौष्टिक दिवस बारे र पोषण र पौष्टिक आहार र पौष्टिक तत्त्वहरूबारे यहाँहरूलाई हामीले जानकारी दियौँ र साधारण र सरल रूपमा पालन गरे तापनि यो हामीले सञ्चालन गर्न एकदमै सफलीभूत भएको हामीले जनाउँछौँ र धन्यवाद। सारथी संस्थाले शिक्षक दिवस साथै अन्तर्राष्ट्रिय च्यारिटी दिवसको उपलक्ष्यमा बागडोग्रा स्थित केष्टपुर चिया बगानमा स्थानीय बासिन्दाहरूलाई लिएर सामाजिक दूरीको नियमलाई पालन गराउँदै कानुनी अधिकार सम्बन्धी जानकारीसहित निशुल्क कानुनी सल्लाह परामर्श दिँदै जनचेतनामूलक कार्यक्रमको आयोजना गरेको थियो। उक्त कार्यक्रममा उपस्थित रहेका मानिसहरूलाई मास्क, सेनिटाइजर र लन्च प्याकेट लगायत विद्यार्थीहरूलाई मिठाई, खाता, पेन्सिल र कलमहरू वितरण गरेका छन्। कार्यक्रम पश्चात पत्रकारहरूलाई सम्बोधन गर्दै सारथीका सभापति स्वरदीप पलले सारथी सङ्गठन 10 अगस्त 2020 गठन भएको अनि वर्तमानमा सङ्गठनमा कुल 13 जना सदस्य रहेको बताउँदै 15 अगस्त अर्थात् स्वतन्त्रता दिवसको उपलक्ष्यमा आफूले सिलगढी शहरको हिलकाट रोड अनि सेवक रोडमा पहिलो कार्यक्रम सफलतापूर्वक गरेको बताएका छन्। उनले उक्त कार्यक्रममा आफूले मास्क, सेनिटाइजर र मिठाई प्रदान गरी कानुन विषयमा जानकारी दिएको बताउँदै यसरी नै 5 सेप्टेम्बरमा गरेको कार्यक्रममा लगभग 100 जना मानिसहरूले कानुनी विषयमा जानकारी प्राप्त गरेको बताएका छन्। नमस्ते, हम सारथी के तरफ से आपको बहुत शुभकामनाएं। और हम सारथी एक संस्था हमने इसी साल हमने शुरू किया है जिसका मेन काम है कानूनी सहायता और संबंधित सामाजिक गतिविधियों को अंजाम देना। और इस साल हमने इसी सितंबर 5 तारीख 2020 को बागडोगरा के नज़दीक केष्टपुर इलाके में स्थित भड़ियाडंगी प्राइमरी स्कूल में हमने इंटरनेशनल डे ऑफ चैरिटी और उसी के साथ टीचर्स डे भी मनाया और वहाँ के बच्चों के साथ हमने ये दिन बिताया और वहाँ के बच्चों के हाथों में हमने कुछ सामान, पढ़ाई के सामान जैसे कि कॉपी, पेन और पेंसिल पहुँचाया और वहाँ के लोगों को कानूनी जो मदद या कानूनी सहायता वो कैसे ले सकते इसके बारे में हमने बहुत ही अच्छे से वाकिफ कराया और वहाँ के लोगों को मदद की एक आशा की किरण दिखाई और ये समझाया कि कानून से डरना नहीं है, कानून से सुरक्षा महसूस करना बहुत ज़रूरी है क्योंकि कानून जो है वो हमारा सुरक्षा करने के लिए है और यही चीज़ हम आम आदमी के मन में डालना चाहते हैं और यही सारथी जो हमारा संस्था है उसका बहुत ही बड़ा एक उद्देश्य रह चुका है और आगे भी ये रहेगा और हम इस उद्देश्य के लिए आगे भी बहुत सारे कार्यक्रम करेंगे और हम इस कार्यक्रम को मद्देनज़र रखते हुए हम आगे और सारे जितने भी कानूनी मदद हो सकती है जो गरीब लोगों के पास जितना पहुंच सकते हैं हम पहुंचेंगे और आपके माध्यम से अगर हमें कोई पहुंचना चाहते हैं तो प्लीज़ हमें संपर्क कीजिएगा। सारथी फेसबुक में अवेलेबल है, इंस्टाग्राम में अवेलेबल है और लिंक्डइन में भी अवेलेबल है। किसी भी माध्यम से आप हमारे पास आइए, आपको कुछ भी ज़रूरत है हम हमेशा आपके पास में रहेंगे। छोटा पुबुङको जीर्ण अवस्थामा रहेको मुख्य सडकलाई ड्राइभरहरूद्वारा नै बाध्य बनेर बनाउन परिरहेको छ। 2019को पहिलो महिनादेखि नै भोट आउन अघि जनतालाई आशा देखाई राजनीतिक भरोसा दिलाई गाउँभरिको मूल सडक जेसीबी लगाई अझ जीर्ण अवस्थामा पुर्याइदिएको छ। यस वर्ष फरवरी महिनादेखि अविरल वर्षा भएकोले
वर्तमानमा गाडी गुडाउन सहज नरहेको अवस्थामा विभागीय अधिकारीहरूको आँखा नपरेको गुनासो जनसाधारणको रहेको छ। उक्त सडकमा दुर्घटना भए यसको जिम्मेवारी कसले लिने भन्दै विभागीय अधिकारीलाई स्थानीयवासीहरूको तर्फबाट निवेदन गरिएको छ। हवस् त दर्शकबिन, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँ समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।